दक्षिण थाइल्यान्डमा बाढीबाट कम्तीमा 6 जनाको मृत्यु र हजारौं घरबारविहीन पाँच प्रान्तमा 70,000 भन्दा धेरै घरमा क्षति सडक हिलो र बाढीले डुबेपछि स्थानीय बासिन्दा छतमा शरण लिन बाध्य दक्षिण अफ्रिकाको एक प्रान्तमा आएको बाढीका कारण 7 जनाको मृत्यु मुसलधारे वर्षापछिको बाढीले बगाउँदा 11 जना बेपत्ता मुसलधारे वर्षा लम्बिँदा उद्धारमा कठिनाई घरहरू 33 फिटसम्मको हिलोमा पुरिए चिनिया कम्युनिस्ट पार्टीले वित्तीय नियमनका क्षेत्रमा कम्युनिस्ट पार्टीको पकड बलियो बनाउन चीनको केन्द्रीय ब्याङ्कको अधिकार कटौती पिपल्स ब्याङ्क अफ चाइनाका केही अधिकार पार्टीको निगरानी गर्ने समितिलाई हस्तान्तरण भारतको तमिलनाडुमा निर्माण गरिएको कुडनकुल्लम परमाणु ऊर्जा संयन्त्रको क्षमता वृद्धिमा रुसले सहयोग गर्ने सम्झौतामा दुई देशबीच हस्ताक्षर फेब्रुअरी 2016देखि 1,000 मेगावाट बिजुली उत्पादन हुँदै आएको कुडनकुल्लम पावर प्लान्ट सन् 2027भित्र पूर्ण क्षमतामा सञ्चालन हुने दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको सिनच्याङ सैटेलाइट प्रक्षेपण केन्द्रबाट चीनद्वारा बेइडाउ 3 नेभिगेसन सैटेलाइट प्रणालीका लागि दुई नयाँ उपग्रहहरू अन्तरिक्षमा प्रक्षेपण लङ मार्च 3B वाहक रकेट र वाहक रकेटसँग जोडिएको युनझेङ 1 माथिल्लो चरणबाट प्रक्षेपण भविष्यमा आइपर्न सक्ने कोरोना जस्ता महामारीसँग लड्न तयारी अवस्थामा रहनुपर्ने डब्ल्युएचओको भनाइ अन्य प्रकारका महामारी रोक्नका लागि विश्वको तयारी अपुग रहेको जिकिर अझै पनि हैजा लगायत 40 भन्दा धेरै प्रकोपहरूसँग लड्नुपर्ने अवस्था रहेको उल्लेख अफगानिस्तानमा सोमबारदेखि 4 दिने पोलियो विरुद्धको अभियान सुरु यो अभियानसँगै 5 वर्ष मुनिका झन्डै 88 लाख बालबालिकालाई अपाङ्ग बनाउने रोग विरुद्धको खोप लगाइने पूर्वाञ्चलमा भने खोप अभियान 7 दिनसम्म चल्ने भारतको नयाँ दिल्ली स्थित इजरायली दूतावास नजिक विस्फोट भएपछि इजरायलद्वारा ट्राभल एडभाइजरी जारी विस्फोट आतंकवादी हमला हुन सक्ने आशंका गाजामा इजरायलको आक्रमणबाट 24 घण्टामा 241 प्यालेस्टाइनीको मृत्यु 382 जना घाइते कोलोराडोमा राष्ट्रपति निर्वाचनको प्राइमरी मतदानमा डोनाल्ड ट्रम्प उम्मेद्वार बन्न नपाउने फैसला गर्ने न्यायाधीशहरूलाई ज्यान मार्ने धम्की न्यायाधीशहरूको घर भएको क्षेत्रमा अतिरिक्त गस्ती सुरु